everyone, namaste, welcome back to my channel again. This is me Balkumari Gurung and I hope सबै मेरो YouTube फ्यामिलीहरु पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु अनि आज चाहिँ मेरो नयाँ डे नयाँ भिडियो नयाँ ब्लगमा हजुरहरुलाई स्वागत गर्न चाहन्छु। सो गाइज आज चाहिँ हाम्रो चाहिँ भात दाल तरकारीको मुकबाङ हुँदैछ गाइज। आई होप हजुरहरुले मेरो टाइटल र थम्बनेल हेरेर थाहा नै पाइसक्नु भयो होला। सो गाइज किप वाचिङ, डु नट फर्गेट लाइक शेयर एन्ड सब्सक्राइब। सो गाइज हामीले चाहिँ पकाएको चाहिँ भिडियो मैले चाहिँ पकाएको भिडियो चाहिँ लगाएको छुइनँ। अब खानेछु एकैचोटि हजुरहरूलाई के को हाम्रो आजको रेसिपी छ भनेर म हजुरहरूलाई पुरा देखाउनु छु। किप वाचिङ। सो गाइज आजको हाम्रो दाल भात तरकारी मुकबाङ चाहिँ स्टार्ट हुँदैछ। यहाँ हेर्न सक्नुहुन्छ रेडी भइसक्यो। यो हजुर खुर्सानी काँक्रा यो लोकल हाम्रो सम्पसाबाट आएको काँक्रा अनि यो चाहिँ दाल छ हाम्रो यहाँ। दाल अनि यहाँ मेरो चाहिँ एक्स्ट्रा के छ भने हजुरलाई देखाउने छु। एक्स्ट्रा यो चाहिँ मेरो सुकुटी राँगाको सुकुटी अनि यो चाहिँ आलु र बोडीको तरकारी अनि यो चाहिँ मस्यौरा अनि यो के भन्छ हङकङको माछा अनि यो पञ्चकुमारी गुरुङ यो भनेको गुन्द्रुक अनि यसको यो प्याजको अचार छ अनि यहाँ दाल छ दाल अनि ल आज चाहिँ हाम्रो चाहिँ आजको रेसिपी चाहिँ अब हामी स्टार्ट गर्नेछौँ गाइस। किप वाचिङ अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ हाम्रो चाहिँ यो मुकबाङ स्टार्ट हुँदैछ। यस्तो खानेकुराहरू यो चाहिँ गाउँको सबै लोकलै हो है, लोकल अर्ग्यानिक प्योर गाउँमा बनेको होइन। खानादेखि ल है गाइस अब हामी चाहिँ हामी खाना लाग्छौँ। यस्तो हो न यस्तो हो त्यस्तो त्यसै उज्यालो मजाले ए खोर्सानी अकबरे यो अकबरे खोर्सानी खाइयो भन्छ साथीहरू पुरै रिनिफिनी। ए नानी ज्ञान आउँछ, ज्ञान हराएको छ भने कसैको ज्ञान हराएको छ भने यो राँगाको सुकुटी हो। यो चाहिँ हामीलाई गाउँबाटै पठाइदिनु भएको काकाले। अनि सानो तिमी अझै खाने यो सिकुटी? मेरोमा चाहिँ सिकुटी छैन किनकि मलाई चाहिँ राँगा चल्दैन है गाइस। अझै ल स्टार्ट सुधा हातले गुवाम अन्त आउँछ यस्तो मिठो भएन कति मिठो क्यामेरा पुच्छे कस्तो धम्ला धम्ला घरबाट पठाइदिनु भएको काँक्रा राम्रो छ। खोर्सानी खाए है गाइस। खोर्सानीले ज्ञान आएको छ है मेरो चाहिँ। तिमीले खाँदैनौ? म खानु सकिरहेको खोर्सानी। एक थाल खाना छ। यो चामल पनि लोकल नै हो। मन टोक्नु र खोर्सानी वास राख्नु पर्छ। हाम्रो चाहिँ प्रायः सबै कुरा लोकल नै हुन्छ यहाँनिर चाहिँ। हामी चाहिँ खासै यस्तो यहाँको बजारको तरकारीहरू चामलहरू किनेर खाने गर्दैनौँ। घरबाट नै पठाइदिनुहुन्छ सबै कुरा पुरै लोकल। मस्यौराको अचार मस्यौरा
चाहिँ माछा हो, यो चाहिँ हाम्रो भाउजूले हङकङबाट पठाइदिनु भएको। हङकङे माछा भन्छ यो। साह्रै मिठो। खानु व्यस्त भयो। अस्ति त खानामा व्यस्त छ। म चाहिँ अहिले अलिक बोल्दै फुर्सदमा छु। बोल्दै बोल्दैन त। खाएको निकै भोक लागेको छ क्या केटीलाई। हाम्रो खाने क्रम चाहिँ जारी हुँदैछ। खानामा चाहिँ खाना यो सुकुटी राखेको, अनि यो आलु र बोडी, मकैको बोडी गाउँबाट पठाइदिनु भएको तरकारी, अनि यो मस्यौरा, गुन्द्रुक, माछा, अनि प्याजको अचार, अनि बटमास, अनि काँक्रा, यो दाल, अर्ग्यानिक दाल हाम्रो। अनि यसको भाँडामा चाहिँ राँगाको सुकुटी चाहिँ छैन, किनभने यसलाई चल्दैन, मलाई मात्रै चल्ने है, मलाई चाहिँ यति धेरै छ। म चाहिँ यो खाने हो। सो साह्रै मिठो टेस्टी। मिठो यम्मी। त्यहाँनिर काँक्रासँग दाल भात तरकारी खाँदा त झन् पुरै प्योर अर्ग्यानिक खाँदा त अनि टेस्ट नै के धेरै पानी हो यहाँ। गाउँठाउँमा छन् तिम्रो अहिले ल्यापटप पनि सानो बनाउनु न। साउन्ड अलिक सानो बनाउनु। साउन्ड सानो बनाउनु। तिम्रो सबै साउन्ड त यहाँ आयो। सानो बनाउनु। मैले अस्ति पो गरेन। मिठो, साह्रै मिठो, अचम्मै मिठो। तपाईँहरूले गीत नै सुन्नै भएको होला, मिठो साह्रै मिठो अचम्मै मिठो भन्ने गीत त्यस्तै मिठो छ यो अचार हो। तरकारी मस्यौरा मिठो भएको छ। आजको दाल भातको मुकबाङ अस्मिता र मेरा। Manu, huwag na.
सकिन आँटिसक्यो मेरो सक्दिन आँटिसक्यो मेरो पनि साह्रो मिठो भयो आज त यो सबै कुरा हाम्रो त यो अर्ग्यानिक भएर पनि होला अब यो भटमास अर्ग्यानिक प्याज पनि गाउँकै अर्ग्यानिक हो यो गुन्द्रुक पनि गाउँकै हो मस्यौरा चाहिँ किनेको यो माछा पठाइदिनु भएको अनि यो हरियो खोर्सानी यो काँक्रा पनि पठाइदिनु भएको घरबाट साह्रै मिठो मलाई चाहिँ भ्याइ नै सके पुरै चाहिँ मभन्दा अलिक छिटो खाने खालको केटी रहेछ त भोक लागेको थियो क्या केटी नभए सबै भ्याइसकेँ मैले चाहिँ म मात्रै पेतर बोलिरहेको छु नि त बोलेकै छैन यो चाहिँ किनभने ऊ खानुमा पुरा व्यस्त फुल व्यस्त आज खानेकुरा चाहिँ साह्रै मिठो भएछ त्यही भएर बोल्नै भ्याएको छैन क्या म त अब म चाहिँ आलुहरू बोल्नु पर्यो यो आलु र यो गोडीको कति मिठो तरकारी भएछ धेरै मिठो खानेकुराहरू मिठो भएपछि त बोल्न नि मन नलाग्ने रहेछ साथीहरू त्यही भएर अस्मिताले नै इक्जाम्पल अस्मिताले दिइसक्यो किनभने उसलाई मिठो लागेर अरे बोल्नै भ्याएन आज बोल्नै भ्याएको छैन म चाहिँ बोल्न चाहिँ फेरि त्यही भएर म ढिला हुन्छ क्या बढी बोल्छु बोल्दा ढिला भयो खानेकुरा त चम्चा दिएर मलाई अचार दिन्छु चम्चा यो अचार बनाएर पनि हामी डल्ले खोर्सानी खानु भनेको त किनभने खोर्सानीको टोकेर खानु स्वाद नै अर्कै छ नि यो खोर्सानीमा पिरो छ मिठो छ खाइसकेनौँ हामीले खोर्सानी धेरै पिरो थियो र खाएपछि फेरि सबै चाट्ने बान्छ साथीहरू मिठो चिज त फेरि चाटी खाने हो के गर्नु उखाना छन् त गाई अब के अरे नमिठोको पातै नछुने मिठोको जरै नछोड्ने भनेर मेरो दाल पिउनु पर्यो अब दाल पनि डल्लो दाल पुरै घरको घरबाट आएको अर्ग्यानिक यति मिठो तर फुल भइसक्यो मुख दुइटै भइरहेछ मिठो मेरो सुकुटी खाने बाँकी नै छ चर्को भएछ त्यो चाहिँ आफैले बनाउनु दिदी आफैले बनाउनु भएको भएर चर्को भएको त्यो चाहिँ झन् कमलो पनि क्या चाम्रो भयो सुकेर चिसो भएर चाख्दै पकाएको मिठो यति मिठो खाँदैछौँ
यस्तै खानु थाल्यो भने चाहिँ साथीहरू कसैले पुग्दैन मान्छेलाई देखा छ अनि पस्ने ठाउँ छैन अनि नमोटाए के मोटाउनु र म चाहिँ अलरेडी मोटो छु म चाहिँ मोटाउनु बाँकी छैन अब मोटाउने भनेको चाहिँ बाइकमा योभन्दा मोटो देखिरहेको छ मलाई हुँदैन मोटो खानदानी ज्यान हो हाम्रो खानदानी ज्यान लिङ्गामेको छोरीहरू हो नि त हामी लिङ्गामेको छोरी म चाहिँ अलरेडी बुहारी भइसक्यो यो चाहिँ हुनेवाला बुहारी कृष्णलीको सिस्नेलीको होइन है नहुन नि सक्यो हुन नि सक्यो यसमा चाहिँ म केही भन्न सक्दिनँ है अब कोही बेला झुक्केर नि हुनसक्छ होइन बनाऊँ भनेको मेरो देउराहरू कतातिर छ फोन आएको अवस्था अस्ति पाएको छोरो अब के गर्नु त खै नगर्नु खाने हो देखो देखे आउँदै गर्छ खाँदै गर्छ अब त अगाएर सबै तितो हुनु थालिसक्यो कस्तो छ भने दिदीलाई चाहिँ अलिकति धेरै खाएपछि तितो हुने बानी छ यो चाहिँ अहिले मात्रै होइन यो मसौरा अब यति मिठो यो मलाई त यो भटमास मिठो लाग्यो क्या अरू त त्यस्तै हो सिगान आउनु पर्छ त अक्कबरीले चाहिँ सिगारै निकाल्यो जस्तो छ तपाईँको मसौरा चाहिँ अलिक खानु मन लागेन यो मसेर अस्तिको भन्दा नमिठो परेछ खरेन नि नखरेको होइन काँदै हुने गरेको कि मसेर नआगे खालको नि ह्यास म त यो गेडी मात्र खानु मन लाग्यो यो कान्छा मसेर खाने हो तिमी न्युटेला लु थाहा पर्छ नहोला शान्त लु भयो भयो मलाई प्याज धेरै आएछ आयो फेरि अलिक चाम्लो गाह्रो खानु हुँदैन यो भटमास त कहाँ टोकिएछ हुँदैन राम्रो त्यहाँ नटोक्ने ठाउँमा टोकिएछ त्यही भएर तपाईँको दाँतले चाहिँ भन्छ मसेर मात्रै खानु अगाडि यता यो साइडको दाँतले टोक्नु मिठो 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 साह्रै मिठो के भन्नु एकदमै मिठो एकदमै मिठो अचम्मै मिठो त्यही माथि काँचे थालमा खाँदा कति मिठो टेस्ट नै बेग्लै म अगाउने गरी खायो पानी एक थाल भात एक कचौरा दाल एक ग्लास पानी सकाएन मैले खाना पनि थोरै खाएको भयो पो सानो नहलाउनु त्यो पुरै फुल भयो जान्छौँ हामी चाहिँ अब
फुल अब चाहिँ चल्नै नसक्ने अवस्था यहाँदेखि तर गेट देखानै मन छ फेरि के गर्नु अहिले त खाइसक्नु मजा आउँछ छैन तपाईँ खानु एक दुईवटा मस्यो अब न सक्दो तपाईँ काट्नु तपाईँ भाडा चाटिसक्नु राखेर खाना पनि अब यो नसकिन्जेल खानु मन लाग्दैन नसकेपछि खानु मन लाग्दैन होइन नसकेपछि खानु चाहिँ मन लाग्छ भन्दा ए मिस्टेक That. Wait. Hello. खाएपछि फुल्नै पर्छ अलिअलि अब नि गाइस अब चाहिँ हामी खाने भाँडाहरू यसरी राखेर अब चाहिँ यो मस्लाउने काम हुन्छ साथीहरू अब हामीले खाइसक्यौँ खाना खाइसक्यौँ सो अब चाहिँ हाम्रो भाँडा मोल्ने काम हुन्छ चाहिँ हाम्रो आजको नाइट भ्यू आज चाहिँ दिनभरि पानी परेर त्यस्तो मौसम भइरहेछ खोलिरहेको छ सो गाइज किप वाचिङ सो अब चाहिँ हामीले खाइसकेर हामी चाहिँ रेस्ट गरेको अवस्था त मुखतिर पनि खानेकुराहरू टाँसिरहेको जस्तो भोलिको लागि यस्तो मिठो मिठो खाना थाल्यो भने गाइज तपाईँहरू पनि मोटाउनुहुन्छ हामी त यति यस्तै मिठो मिठो खाना चाहनुहुन्छ भने हजुरहरू यहाँ आउनु होला हाम्रो घरमा सो अब चाहिँ हामीले अन्तिम नै हामी आइसकेको छौँ हामीले खानाहरू पनि खाइसक्यौँ आज चाहिँ हाम्रो दाल भात तरकारीको मुखबाङ के कस्तो भयो हजुरहरूले प्रतिक्रियाहरू दिनुहोला अझै योभन्दा राम्रो राम्रो भिडियोहरू ल्याउने प्रयास गर्नेछु यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि हजुरहरूलाई कस्तो खालको भिडियो चाहिन्छ हेरेर कमेन्ट गरिदिनु होला हामी त्यस्तै भिडियो ल्याउने कोसिस गर्छौँ सो डु नट फर्गेट लाइक शेयर सब्सक्राइब कमेन्ट बाई बाई एभ्रिवान सी यू इन नेक्स्ट भिडियो